आजभन्दा 10 वर्ष अगाडि रिलीज भएर सुपर हिट साबित भएको नेपाली कथानक चलचित्र मिस्टर डन फिल्मको सिक्वल निर्माण हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेको छु। साथमा यो फिल्म चाहिँ मैले आजभन्दा 15 वर्ष अगाडि हलमै गएर हेरेको थिएँ। त्यतिखेर फिल्म हेर्दाको माहौल कस्तो थियो, निखिलको क्रेज कस्तो थियो, आज म उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल शिशिर कार्कीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजभन्दा 15 वर्ष अगाडि 2063 सालमा नेपाली कथानक चलचित्र मिस्टर डन फिल्म रिलिज भएको थियो। फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्मले बम्पर कलेक्सन गर्न सफल भएको थियो र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो भने बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो। मैले पनि यो फिल्म हलमै गएर हेरेको थिएँ। मलाई लाग्छ त्यतिखेर यो फिल्म चाहिँ मैले 2064-65 सालमा हलमा गएर हेरेको थिएँ। त्यतिखेर चाहिँ काठमाडौँभन्दा पहिला काठमाडौँ बाहिर फिल्म रिलिज हुन्थ्यो र काठमाडौँमा चाहिँ काठमाडौँ बाहिर रिलिज भएको 1.5 वर्ष ढिला रिलिज हुन्थ्यो, जस कारणले गर्दाखेरि पनि यो फिल्म चाहिँ मैले 2064-65 सालतिर हलमा गएर हेरेको थिएँ। त्यतिखेर चाहिँ निखिलको एकदमै दमदार क्रेज हामीले देख्न सक्थ्यौँ। निखिलको हप्तै पछि फिल्महरू हलमा रिलिज हुन्थ्यो र सबै फिल्महरू सुपरहिट हुन्थ्यो र सबै फिल्महरूले 51 दिन 100 दिन मनाउन सफल हुन्थ्यो। त्यतिखेर निखिलको फिल्म हेर्नको लागि हलमा गएर कम्तीमा पनि 3 घन्टा चाहिँ लाइन बस्नुपर्ने हुन्थ्यो टिकट लिनको लागि, नत्र निखिलको फिल्म हेर्नको लागि टिकटै पाइँदैनथ्यो। मैले पनि मिस्टर डन फिल्म हेर्नको लागि 2-3 घन्टा लाइन बसिसकेपछि टिकट पाएको थिएँ र त्यतिखेर निखिलको यस्तो दमदार क्रेज थियो कि हलमा 500 जना अटाउने सिट हुन्थ्यो भने तर हलमा चाहिँ भित्र चाहिँ 700-800 जना हुन्थे। सिट नपाउने भुइँमै बसेर फिल्म हेर्न पर्थ्यो। मैले निखिलको थुप्रै फिल्महरू भुइँमै बसेर हेरेको छु तर मैले मिस्टर डन फिल्म चाहिँ सिटमै बसेर हेर्ने चान्स पाएको थिएँ। त्यतिखेर जब निखिलको इन्ट्री हुन्थ्यो त्यतिखेर सिटी ताली यति दमदार हुन्थ्यो कि निखिलले बोलेको चाहिँ डायलगै सुन्न पाइँदैनथ्यो। निखिलको एउटा फिल्म राम्रोसँग हेरेर राम्रोसँग डायलगहरू सब बुझ्नको लागि चाहिँ निखिलको एउटै फिल्म 3-4 हेर्नु पर्थ्यो। त्यस्तो क्रेज थियो निखिलको त्यतिखेर, त्यस्तो क्रेज हामीले चाहिँ देख्न पायौँ त्यतिखेर। त्यतिखेर चाहिँ अब यस्तो इन्टरनेटको जमाना थिएन, जसको कारणले गर्दाखेरि पनि त्यतिखेरको क्रेज चाहिँ हामीले भिडियोमा देख्न पाएन। मैले त्यतिखेर पनि यस्तो इन्टरनेटको यस्तो जमाना हुन्थ्यो भने त्यतिखेर निखिलको क्रेज हामीले यतिखेर हेर्दाखेरि हामी छक पर्थ्यो। यस्तो क्रेज थियो हलमा निखिलको फिल्म हेर्नको लागि, दर्शकहरू घन्टौँ लाइनमा बस्थे, घाममा लाइनमा बसेर टिकट काट्न पर्थ्यो। त्यस्तो क्रेज थियो र त्यतिखेर मिस्टर डन फिल्मको पनि त्यस्तै क्रेज थियो। मलाई चाहिँ फिल्मभित्र रहेको निखिलको एक्सन पार्ट एकदमै धेरै मन पर्यो। मलाई लाग्छ त्यतिखेर चाहिँ हामी फिल्मको कथावस्तुभन्दा पनि निखिलको एक्सन हेर्नको लागि मात्र हलमा जान्थेँ। म पनि त्यस्तै थिएँ त्यो बेला, म नि निखिलको एक्सन हेर्नको लागि मात्रै हलमा जान्थेँ। त्यतिखेर निखिलको फिल्मको कथावस्तु जस्तो होस् त्यसमा मलाई केही पनि मतलब लाग्दैन थियो। मलाई मतलब लाग्थ्यो त त्यो फिल्ममा चाहिँ निखिलको भरिपूर्ण एक्सन हुनुपर्छ भनेर, र त्यतिखेर मिस्टर डन फिल्मको पुरै भरिपूर्ण एक्सन पार्टको एकदमै धेरै मजा लियो। यसै क्रममा अब चाँडै नै मिस्टर डन फिल्मको सिक्वल बन्ने भएको छ। यतिखेर मिस्टर डन फिल्मको सिक्वलको गीतको धमाधम रेकर्डिङ भइरहेको छ र मिस्टर डन 2 छायाङ्कन भने तिहार पछि हुने भएको छ। तर यो फिल्ममा कलाकार को को छन् भन्ने कुरो चाहिँ यतिखेर बाहिर आएको छैन, सुन्नुमा आएको छ। यो फिल्ममा यतिखेरको सुपरस्टार नायक र पछिल्लो पुस्ताको सुपरस्टार नायक हुने भनेर न्युज चाहिँ आइरहेको छ। तर यो फिल्ममा निखिल र शिव श्रेष्ठ
होलान् कि नहोलान् त्यो भने भोलिको दिनमै थाहा हुन्छ। तर यो फिल्ममा निखिल भैदे चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यदि मिस्टर डन दुईमा निखिल भएमा चाहिँ यो फिल्म चाहिँ म स्योर हेर्न जान्छु, किनकि मलाई निखिलको एक्सन एकदमै धेरै मनपर्छ। निखिलको प्रायः जसो सबै फिल्महरू मैले हेरेको छु, त्यसको कारणले गर्दाखेरि पनि डन मिस्टर डन दुईमा चाहिँ निखिल हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा मलाई कमेन्ट गर भने नभुल्नुहोला। हजुरहरू मिस्टर डन दुई हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, त्यसै गरी हजुरहरूलाई मिस्टर डन फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर भने नभुल्नुहोला। र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सिसिट कार्कीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला, हस् त।